नमस्कार, हामीसँग हुनुहुन्छ अहिले अल्ताफ हुसैनज्यू। उहाँ एउटा सोसियल वर्कर पनि हुनुहुन्छ अनि उहाँ कङ्ग्रेसको एक्स मेम्बर पनि हुनुहुन्छ अनि उहाँको एउटा हिस्ट्री उहाँको बारेमा मैले जान्नु सकेको है। मैले सुनेको तपाईँले रेलवेको लाइनलाई, दार्जिलिङको रेलवेलाई प्रिजर्भ गर्नुको लागि एउटा समयमा लिकमा पनि सुतेर तपाईँले रेलवेको लिक चाहिँ उठाउनु सक्दैन भन्ने प्रोटेस्ट गर्नुभएको छ भनेको थियो, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न। यो एमएडम 72 गभर्मेन्टले चाहिँ यहाँबाट रेलवे उठाउनु पर्छ भन्यो। त्यति बेला चाहिँ हाम्रो केबी छेत्री दाजु एमपी हुनुहुन्थ्यो, उहाँले आन्दोलन सुरु गर्नुभयो यहाँबाट उठाउनु हुँदैन। खरसाङबाट होल दार्जिलिङ डिस्ट्रिक्टबाट चाहिँ आन्दोलन उठाइयो, आन्दोलन गरियो र त्यसमा हामी पनि थियौँ, केबी दाजु पनि ऊ गरे, नरम दाजुले पनि आन्दोलनमा भाग लिए। त्यति गर्दाखेरि कङ्ग्रेसले चाहिँ यो हिललाई 2000 उसलाई रेलवेलाई बचायो र अहिलेसम्म यो बाँचिरहेको छ। अब भनौँ भने दार्जिलिङ चाहिँ डिएचआर भन्ने शब्द जुन छ, डिएचआर शब्दले नै दार्जिलिङलाई ल्याएको हो। ब्रिटिसले चाहिँ दार्जिलिङलाई कसरी डेभलप गर्यो, फर्स्ट अफ अल रेलवे ल्यायो। रेलवे ल्याएर चाहिँ चियापत्तीको धन्दा, चियापत्तीको उद्योग डिएचआरबाट नै भएको हो, डिएचआरले नै बाटो दिखाएको हो। दार्जिलिङको डेभलपमेन्ट, खरसाङको डेभलपमेन्ट, तिन्द्रालीको डेभलपमेन्ट, कालिम्पोङको डेभलपमेन्ट यो चाहिँ डिएचआरले नै गराएको हो। र हाम्रो एउटा अनुरोध के छ भने फेरि जुन चाहिँ गेलको रेलवे डिएचआर, त्यो पनि डिएचआर नै थियो, त्यसलाई चाहिँ रिभाइभ गर्नुपर्ने हो। र दार्जिलिङ डिएचआरबाट चाहिँ गभर्मेन्टलाई करोडौँ रुपियाँ अहिले पनि फाइदा छ। हजुर, वर्ल्ड हेरिटेज भनेको थियो, वर्ल्ड हेरिटेजको इन्डियामा वर्ल्ड हेरिटेजमा डिएचआर मात्रै छ। डिएचआरलाई चाहिँ तपाईँको 2000 करोड रुपियाँ हेरिटेजबाट चाहिँ यानि फन्ड आउँछ, त्यो डिएचआरको लागि नै आउँछ, यो रेलवेको लागि आउँदैन। र प्राइभेटाइजेसनको हामी विरोधमा छौँ, प्राइभेटाइजेसन हुनु हुँदैन, यो डिएचआरको स्ट्याटस अलग छ। यो डिएचआर हेरिटेजमा जब आएपछि त्यहाँ चाहिँ केही कुरा चाहिँ आउँदैन, प्राइभेटाइजेसनको शब्द नै आउँदैन। र हाम्रो चाहिँ अर्को अनुरोध के छ भने गभर्मेन्टलाई र हेरिटेज बडीलाई पनि सुकनामा या खरसाङमा डिएचआरको एउटा चाहिँ रेलवे सेन्टर हुनुपर्छ, रेलवे कलेज हुनुपर्छ। जसरी सिपारी है रङटङदेखि सिलगढीसम्म चाहिँ सिपारी एक्सप्रेस खोलेको छ, त्यसलाई चाहिँ अब कलेज पनि सुकनामा खोल्नु सक्छ, डिएचआर सिपारी कलेज, रेलवे कलेज। र त्यसको जङ्गल कलेज, हाम्रो भाषामा भनौँ भने रेलवे जङ्गल कलेज, त्यो पनि खोल्नुपर्ने हो। र दार्जिलिङमा रेलवे छैन भने यहाँको विकास जान्छ, यहाँको बिजनेस जान्छ, जम्मै कुरो जान्छ। हामीले चाहिँ यो रेलवे बचाएर राख्नुपर्छ र यसलाई डेभलप गर्नुपर्छ र यसमा चाहिँ हाम्रो 2000 वर्करहरू अझै यसमा सामेल हुनसक्छ, तर यो गभर्मेन्टले केही ध्यान दिएको छैनन्। 2000 चाहिँ डिक्लेरेसन गरेको थियो डिएचआरमा इम्प्लोइमेन्ट 2000 ऊ हुन्छ, तर त्यो भएन, उल्टा खरसाङबाट चाहिँ तिनधारेबाट चाहिँ जुन चाहिँ हेरिटेज थियो त्यो उठाएर लाँदैछ, त्यसलाई रोक्नुपर्छ। र हाम्रो चाहिँ डिएचआर जुन छ दार्जिलिङ रेलवे, दार्जिलिङ हिल रेलवे। र अर्को कुरा हेर्नुहोस्, दार्जिलिङको अर्को महत्त्व कहाँ छ भने हाम्रो टेन्जिङ नोर्गे शेर्पा दार्जिलिङ रेलवेमै चढेर पारमा चढेको, हाम्रो सर हेलरी, सर हेलरी पनि आउनुभयो, ऊ पनि डिएचआरमा चढेर नै जानुभएको थियो। र वर्ल्ड हिरोजहरू, दुईजना हिरोजहरू र एउटा हिरो त दार्जिलिङकै हो, उहाँ हुन् टेन्जिङ नोर्गे शेर्पा। तर त्यो टेन्जिङ नोर्गे शेर्पा र ब्रिटिस गभर्मेन्टले लन्डनमा
आज सर हेलरी को लागि पनि गर्दै छ र हेरिटेज पनि डिक्लेयर गर्यो डीएचआर जुन छ डिक्लेरेशन जुन भएको छ हेरिटेज मा त्यसको लागि हामी एकदम यानि गभर्नमेन्ट लाई र हेरिटेज र ब्रिटिश को लन्डन लाई पनि हामी सलाम गर्छौं त अनुरोध पनि गर्छौं यो डीएचआर अझै बढेर जाओस् अझै यहाँ उद्योग होस् अझै हाम्रो मान्छे उचाइमा जाओस् र हाम्रो अर्को कुरो के छ भने रेलवे स्टेसन जति छ ब्रिटिस जुन बनाएको छ त्यो चाहिँ कस्तो हुनुपर्छ त्यो चाहिँ जुन चाहिँ ब्रिटिसको टाइममा थियो हाम्रो चाहिँ पहाडी ढाँचा नै हुनुपर्ने मोडिफिकेसन पनि पहाडको जुन ढाँचामा थिए त्यही ढाँचामै हुनुपर्छ टाढोबाट चाहिँ हेर्दाखेरि मोडिफिकेसन भन्दाखेरि पुरानो मोडिफिकेसन हुनु पर्यो नयाँ मोडिफिकेसन होइन र अर्को चाहिँ के छ भने मालगाडी अब मालगाडी चाहिँ किन दार्जिलिङ टु सिलगढीसम्म चाहिँ ऊ गर्दैन किन गभर्मेन्टको मालहरू चाहिँ ट्रकमा बोक्छ किन माल गाडीमा बोक्दैन त्यसमा पनि त हेरिटेज छ त्यसमा पनि त जम्मै कुरो छ र यो उडाउनुको लागि यो जम्मै धन्दा गरेको थियो तर दार्जिलिङको जनताले यसलाई उडाउनु दिँदैनन् र डिएचआर हमेसा कायम नै रहन्छ र यसको डेभलपमेन्ट हुन्छ नै र यसको निम्ति चाहिँ जुन चाहिँ यो सेपरेट इस्यु हो यो यसमा चाहिँ तपाईँको प्राइभेटाइजेसनको शब्द आउँदै आउँदैन र गभर्मेन्ट अफ इन्डियाले पनि यसलाई हेर्नुपर्छ फेरि हिजो अस्ति हाम्रो चिफ मिनिस्टरले भन्नुभएको थिइन् कि अझै यसलाई डेभलप गर्नुपर्छ मिरिकमा पनि लानुपर्छ डिएचआर उहाँले हिजो अस्ति भन्नुभयो र उहाँले भन्नुभयो कालिम्पोङको पनि जुन छ त्यसलाई पनि रिभाइभ गर्नुपर्छ त्यो किन गर्दैनन् किन गेलसम्म चाहिँ गाडी डिएचआर जाँदैन त्यो पनि हाम्रो चाहिँ यहाँ हिलको लागि हाम्रो डेभलपमेन्ट हो पहाडको लागि डेभलपमेन्ट हो गोर्खा जातिको लागि त्यो डेभलपमेन्ट हो जम्मै उसले चाहिँ जम्मै वर्ग जम्मै जाति जम्मै हित जम्मै पार्टी सबको लागि डिएचआर यानि हामीलाई चाहिन्छ डिएचआर छ भने हामी चाहिँ बलियो हुन्छौँ डिएचआरलाई चाहिँ उजाड्नु दिनु हुँदैन र यसलाई अझै डेभलप गराउनुपर्छ गभर्मेन्ट अफ इन्डिया गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई हाम्रो अनुरोध छ यहाँ डिएचआरलाई अथोरिटीलाई पनि हाम्रो अनुरोध छ जिटिएलाई पनि हाम्रो अनुरोध छ जम्मै पार्टी र जम्मै जातिलाई हाम्रो निवेदन छ कि हामी यो डिएचआरलाई अगाडि बढाउँ हजुर हजुर त्यति बेला चाहिँ यो जनता पार्टी प्रेसाइज अपोजिसनमा थियो त्यति बेला बिजेपी भन्ने वर्ड थिएन बिजेपी वर्ड थिएन त्यति बेला चाहिँ अपोजिसन पार्टी अर्कै थिए त्यति बेला जम्मै पार्टीहरू मिलेर त्यसलाई अपोज गर्दाखेरि कङ्ग्रेस गभर्मेन्टले त्यसलाई चाहिँ अब प्रेसराइज गर्यो बिल ल्याउनु थियो किन अपोजिसन पार्टीहरूले पार्लियामेन्टमा बिल ल्याउनुको लागि कङ्ग्रेसलाई प्रेस गर्यो मेजोरिटीमा थिएन कम्ती मेजोरिटीमा थिए त्यस कारणले अपोजिसन पार्टी अलिकति बेसी उसमा त्यो तिनीहरूले प्रेस गरे कि डिएचआर उडाउनु पर्छ तर कङ्ग्रेस गभर्मेन्टले उडाएन त्यति बेला केपी दाजु केपी छेत्री उहाँ चाहिँ एमपी हुनुहुन्थ्यो उहाँले आन्दोलन गर्नुभयो उहाँले चाहिँ कर्चियङको हाम्रो शर्माजी हुनुहुन्थ्यो युनियन लिडर उहाँले पनि आफ्नो आवाज उठाए सबले आवाज उठाए नर्मदालिङ उठाए समस्त जन के भन्छ कङ्ग्रेस के भन्छ त्यति बेला सिद्धार्थ शङ्कर राईले पनि आवाज उठायो बङ्गाल गभर्मेन्टले पनि उठायो र त्यस उसमा चाहिँ यो बाँकी हो तपाईँलाई लाग्छ कि जुन चाहिँ यो रेलवेको जुन चाहिँ प्रिजर्भेसन छ सोसियल अर्गनाइजेसन यहाँको सिभिक बडी साथसाथै पोलिटिकल पार्टिजहरूको पनि रेस्पोन्सिबिलिटी हो स्पेसली जुन चाहिँ पोलिटिकल रिप्रेजेन्टेटिभहरू हाम्रो एमपिजहरू एमएलएजहरू जो जानुभएको छ उहाँहरूको पनि कस्तो भूमिका हुनुपर्छ उहाँको भूमिका हुनुपर्छ शान्ता छेत्रीज्यूले हिजो अस्ति पनि उहाँले पनि प्रेस गर्नुभएको उहाँले पनि उसमा पार्लियामेन्टमा राज्यसभामा बोल्नुभयो हाम्रो आरबी राई पनि बोल्नुभएको के हाम्रो केपी राई पनि बोल्नुभएको
हाम्रो यो के डाउनर बुझाइ पनि बोल्नु भन्नु भएको यसमा त केही पोलिटिक्स छैन नि यसमा चाहिँ यसलाई चाहिँ डिभाइड गरेर यसलाई बन्द गराएर त कुनै पार्टीले भोट त पाउँदैन यसलाई जति सर्भाइभ गर्छ जति उन्नति गर्छ जति डेभलप गर्छ त्यति भोट पाउँछ यसर्थ जम्मै पार्टीले यहाँ डिएचआरको उन्नति नै चाहिन्छ उनीहरूले चाहेको पनि हो र यो चाहिँ अब त्यो पोलिटिकलाइज हुँदाखेरि पोलिटिकलाइज गरेर चाहिँ अपोजिसन पार्टीले चाहिँ यसमा केही किसिमको बाधा गर्छ भने हामी त्यसको अपोज गर्छौँ र हामी डिएचआरलाई अझै अगाडि बढाउँछौँ यसमा तपाईँहरूको सहयोग चाहियो धेरै धेरै आशीर्वाद पनि धेरै धेरै तपाईँहरूलाई हामी आश्वासन दिन्छौँ कि हामी तपाईँहरूको साथ छौँ थ्याङ्क यू सो मच